अध्यक्ष महोदय मंच पर आसीन माननीय मंत्रीजी तालु पाड़े का संतान पांडे जी जनप्रतिनिधि मेयर उपमेयर लगायत वडाध्यक्ष लगायत का जो जो उपस्थित हो जनप्रतिनिधि साथी इंद्र सरोवर इस पांचौ महोत्सव में सहभागी हुनुभएका संपूर्ण दीदी बहनी तथा दाजु भाई हामीले फागुन 9 गते हरेक वर्ष इंद्रदह महोत्सव को रूप में मनाउँदै आएका थिए। यो पांचौ पल्ट हो लगातार म यस ठाउँमा आज को दिन आइरहेको छु र यी पांच वर्ष में भएका विकासहरु परिवर्तन र प्रगति हामीले निहाली पनि रहेका छौं। यो ठाउँ त्यही पहिलेको केही नभएको खुइलो डाँडो हो र जस्तो लाग्छ। मन्दिरहरु भत्किएका थिए त्यस ठाउँमा। यी पांच वर्षका बीचमा हामी कालोपत्रे बाटोबाट सजिलैसँग गाडीमा आज यहाँ आयौँ। पहिलोपल्ट आउँदा त्यो सम्भावना थिएन, बडो मुस्किलले आएका थियौँ। अहिले यो उत्तर दक्षिणको ठाडो बाटो पनि यो पनि धेरै सुधार भएको छ। पूर्वको बाटो सुधार भएको छ, अरू बाटाहरू सुधार हुँदैछन्, प्रगति भएको छ। यसबीचमा भूकम्पबाट क्षतिग्रस्त भएका इन्द्र इन्द्रायणी मन्दिर, इन्द्रदह वा इन्द्र सरोवर, सत्तलहरू पुनर्निर्मित भएका छन्। यहाँ मनोकामना मन्दिर पुनर्निर्माण भएको छ। काजी कालु पाँडेको पूर्ण कदको शालिक स्थापना भएको छ। भ्यू टावर बनेको छ। गढी किल्लाहरूको संरक्षण भएको छ र यहाँका जनतामा विकास सम्बन्धी एउटा जागरण, अभिरुचि र प्रयासको एउटा सिलसिला अभियान नै सुरु भएको छ। यस सफलताका लागि म सबभन्दा पहिले त यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका राजनीतिक पार्टी र तिनका अगुवाहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसका प्रयासले यो ठाउँ यसरी विकसित हुन सकेको छ। पुरातत्व विभाग र पुरातत्व विभागलाई काम गर्न सहयोग पुर्याउने स्थानीय जनप्रतिनिधिहरू र सरकारका सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो इन्द्र सरोवर, इन्द्र इन्द्रायणी मन्दिर, यी ठाउँहरू, यी सत्तलहरू जति पुराना छन्, धेरै सय वर्ष अगाडि अथवा 400-500 वर्ष अगाडि का मन्दिर, यी ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका स्थलहरू, तर यी स्थलहरू ओझेलमा परेका थिए। हामीले हाम्रो देशलाई चिन्नु पर्दछ, हाम्रा ठाउँहरूलाई चिन्नु पर्दछ,
ती ठाउँको इतिहास बताउनु पर्दछ, त्यसको महत्त्व बताउनु पर्दछ। यहाँ धेरै प्रकारका महत्त्वका कुराहरू छन्, धार्मिक महत्त्वका कुरा छन्, पुरातात्विक महत्त्वका कुरा छन्, हाम्रो कला र संस्कृतिको इतिहासको कुरा छ, हाम्रो दर्शन, समाज, हाम्रा विश्वासहरूसँग सम्बन्धित छ र हाम्रो इतिहाससँग यी ठाउँहरू सम्बन्धित छ। एकीकरणको सन्दर्भमा आफ्नो ज्यान आहुति दिने कालु पाँडेको समाधिस्थल छ। त्यति मात्रै छैन, लड्नका लागि बनाइएका घडी र किल्लाहरू पनि यहाँ छन्, अथवा यहाँका घडी र किल्लाहरूबाट एकीकरणको अभियानलाई अगाडि बढाइएको थियो। त्यसर्थ पनि यो ठाउँ महत्त्वपूर्ण छ। प्राकृतिक हिसाबले अल्गो ठाउँ, गर्मी नहुने, पङ्खा नचाहिने, धेरै जाडो पनि हुँदैन, यो कुनै लेक होइन, अत्यन्त सुन्दर मौसम, जहाँ सिजनमा ढकमक्क गुराँस फुल्छ, डाँडै रातो बनाउँछ, अझै यस डाँडालाई रातै बनाउने गुराँस लगाउन बाँकी छ। यो ठाउँ भविष्यमा अहिले नै सय गन्तव्य भित्र यो ठाउँ परिसकेको छ। सय गन्तव्य नेपालमा जानै पर्ने, हेर्नै पर्ने ठाउँहरूमध्ये, भ्रमण गर्नै पर्ने ऐतिहासिक ठाउँहरूमध्ये यहाँ मैले अघि नै भने योगेन्द्र मल्लको समयका, योग नरेन्द्र मल्लका समयका पुरातात्विक मन्दिरहरू छन्, इन्द्र इन्द्रायणी मन्दिरहरू छन्, र यसको विशेषता के छ भने हात्ती मास सवार भएका इन्द्र र इन्द्रायणी, जस्तो हाम्रो मान्यता अनुसार देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्, देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्, यो बढी प्रचलित कुरा हो, तर इन्द्रायणी पनि साथै लिएर हिँडेको, इन्द्र अलिक अप्सरा लिएर हिँड्न रुचाउँथे, तर यहाँ चाहिँ इन्द्रायणी नै लिएर हिँडेको देखियो हात्तीमाथि। एउटा त इन्द्रायणी लिएर हिँडेको, त्यसमाथि हात्ती ऐरावत हात्तीमाथि चढेको, यस्तो शालिक अरूतिर सायद पाइँदैन, यहीँ मात्रै हो। इन्द्रले इन्द्रायणी पनि सँगै लिएर हिँडेको ठाउँ भएको हुनाले म पनि हरेक वर्ष श्रीमतीसँगै लिएर आउँछु। भनाइ अनुसार इन्द्र इन्द्रायणी लिएर यहाँ हात्ती चढेर आउँदा उकालो निकै मुस्किल पर्यो हात्तीलाई, तर त्यस बेला आएर पनि ढकमक्क गुराँस फुलेको बेला गुराँसको फुल टिपेर इन्द्रायणीलाई दिएका थिए भन्ने सुनिन्छ। यो परम्परा किन कायम नराख्ने पाएसम्म? त्यसकारण यो गुराँसको डाँडो हो, यसपल्ट अलिकति छिटै गुराँस चाहिँ दिएछ, नत्र ढकमक्क गुराँस हुन्थ्यो, यसपल्ट अलिक गुराँस कम देखियो, तर हामीले फेरि गुराँसलाई बढाउनु पर्छ र अलिकति सुक्खा भयो भने अलिक छिटै सिद्धिन्छ, अलिकति यसलाई सिँचाइको प्रबन्ध गरेपछि अलिक पछिसम्म गुराँस खोल्छ, त्यसको पनि हामी प्राकृतिक ढङ्गले पनि उपचार गरौँला, ट्रिटमेन्ट गरौँला। यस ठाउँ, यो ठाउँ मैले भनिरहनु पर्दैन, यो नेपाल भनेर हामी जो आज भनिरहेका छौँ त्यो नेपाल परापूर्व कालमा पनि नेपाल थियो। सत्रौँ
अठारौँ शताब्दीको सुरुको एउटा नक्सा मैले हेरेको थिएँ। त्यसमा भारतका थुप्रै स्वतन्त्र राज्यहरू, महाराष्ट्रका रजौटाहरू, अरू विभिन्न रजौटाहरू, पन्जाबका रजौटाहरू, बङ्गालका रजौटाहरू, अरूतिर ग्वालियर र अरू ठाउँका रजौटाहरू, थुप्रो रजौटाहरूका राज्यहरू, ससाना राज्यहरू, टुक्रै राज्यहरू देखिन्छ। तर भारत भन्ने देश थिए, तर नेपाल चाहिँ त्यति बेलाको नक्सामा पनि नेपाल देखिन्छ, त्यस बेलाको नक्सामा पनि नेपाल देखिन्छ। ब्रिटिस आइसकेपछि पछि, धेरै पछि मात्रै उनीहरूले सिन्धु नदी भन्न नजानेर, उनीहरूको जिब्राले सिन्धु भन्न नजानेर इन्डु भने, इन्डुभन्दा पूर्वको इस्ट अफ इन्डु, सिन्धुभन्दा पूर्वको जमिन इस्ट अफ इन्डु गर्दै गर्दै उनीहरूले इस्ट इन्डिया कम्पनी खोले। इन्डु भन्ने ठाउँलाई सिन्धुबाट इन्डु भयो, इन्डुबाट इन्डिया बनाए, अनि इस्ट इन्डिया कम्पनी भने। एउटा भाषा बोल्ने मान्छेले अर्को भाषाको उच्चारण राम्ररी गर्न जान्दैन। हामीले अङ्ग्रेजी बोल्दाखेरि अङ्ग्रेजले जस्तै बोल्दैन, अङ्ग्रेजीले नेपाली राम्रै पढ्दा पनि उनीहरूले हाम्रो जस्तै नेपाली बोल्दैन, अनौठो ढङ्गले बोल्छन् अनि हामीलाई मिठो लाग्छ गजब अनौठोसँग बोल्यो भने। यो त्यति पुरानो देश हो, तर बिचमा पूर्व पूर्वतिर अनेक राजा रजौटाहरू र पश्चिमतिर गण्डकीतिर बाइसवटा राज्य र त्योभन्दा पश्चिम कर्णाली महाकाली आदितिर चौबिसवटा राज्य। त्यस्तो स्थितिमा एउटा एकीकरणको अभियान थालियो। एकीकरणका किल्लाहरू थुप्रो ठाउँमा छन्। हाम्रो योभन्दा पल्लापट्टि पर्छ नुवाकोटमा, त्यसको दुईवटा महत्त्व छ। चिम्टेश्वर भन्ने डाँडा छ, त्यहाँ चिम्टेश्वर महादेवको मन्दिर पनि छ। उहिले यो द्वापर युग त्रेता युगभन्दा अगाडिको शिवले त्यहाँ डाँडामा पुगेपछि चिम्टा गाडेको ठाउँ हुनाले त्यस ठाउँलाई चिम्टेश्वर भन्छन् र त्यो डाँडो चिम्टेश्वर महादेवको मन्दिर भएर चिम्टेश्वरको रूपमा चिनिन्छ। पहिलो किल्ला पृथ्वीनारायण शाहले नुवाकोटबाट जब राज्य विस्तार गर्न थाले त्यो चिम्टेश्वर डाँडाबाट पहिलो किल्ला बनाएर सुरु गरेका थिए। त्यसपछि काठमाडौँ उपत्यका यो पल्लो डाँडो चन्द्रागिरीमा जुङ्गामा ताउ लगाएको त हामीलाई सबै थाहै छ। त्यसपछि यस डाँडामा रहेका किल्लाहरू गढीहरू यहाँ छँदैछन्। देश एकीकरण गर्ने क्रममा नै कालु पाँडे, जसको वास्तविक नाम त कालु पाँडे होइन, पाँडेकाजीलाई थाहा होला, वंशीधर पाँडे हो। वंशीधर पाँडेका पिता भीमराज पाँडे, भीमराज पाँडेका पिता नै त्योभन्दा उहाँका हजुरबा जब गोर्खामा शाहवंशको राज्य सुरु भयो, गोर्खामा शाहवंशको राज्य द्रव्यशाहले स्थापना गरे, द्रव्यशाहकै समयमा कालु पाँडेका जिजुबाजे त्यहाँ मन्त्रीको हैसियतमा, मन्त्रीको पदमा काम गर्थे। त्यसपछि पृथ्वीनारायण शाहका हजुरबाबु पृथ्वीपति शाह, उनका समयमा कालु पाँडेका बुबा